दर्शकवृन्द, राष्ट्र संकटमा परेको बेला राज्य र जनताप्रति नेतृत्वहरू कसरी उत्तरदायी बन्नुपर्छ भन्ने बारे पूर्व राजा वीरेन्द्र शाह र उनको शासनकालका केही दृष्टान्त आज हामी प्रस्तुत गर्दैछौँ। अहिले राष्ट्रियता र राष्ट्रवाद शब्दावली निकै चर्चामा छन्, तर वास्तविक राष्ट्रियता अहिले संकटमा परेको छ। कहिले सीमाका कुरा, कहिले नागरिकताको प्रसङ्ग, त कहिले बाह्य मुलुकको प्रत्यक्ष तथा अप्रत्यक्ष हस्तक्षेप र देशी विदेशी शक्तिको चलखेलका कारण राष्ट्रियता जोगाउन निकै सकस छ। अर्कोतर्फ मुलुकमा बहुदल स्थापना गरेर सङ्घीय गणतन्त्र स्थापित गरेका भनिएका नेतृत्वहरूले जनताको घाउमा मलम लगाउन सकेका छैनन्। बरु सङ्कटका बेला जनताको आँसु नपुछी आफ्नै दुनो सोझ्याउनमा व्यस्त छन् उनीहरू। यो नागरिकको अनुभूति र मूल्याङ्कन हो। राष्ट्रियताको दुवाई दिने राजनीतिक दलका नेताहरूले राष्ट्र र जनताका कैयौँ समस्या समाधान गर्न सकेका छैनन्। अहिले विश्व कोरोनाको चपेटाले थिलो थिलो भएको छ र नेपाल पनि यही सङ्कटसँग जुधिरहेको छ। यो बेला दिनभर मजदुरी गरेर बिहान बेलुका हातमुख जोर्न धौ धौ पर्ने नागरिकहरू भोक भोकै हुने अवस्था सिर्जना भइसकेको छ। तर राज्य स्तरबाट नागरिकका लागि गतिलो राहत उपलब्ध भएको छैन। देखावटी रूपमा बाँडिएको 2-4 किलो चामल र तेल पनि पहुँचवालाले कसरी उम्काउने, कसरी आफ्नालाई बाँड्ने भनेर दाउ हेरेर बसेका छन्। यो सङ्कटमा दुःख र अभाव झेलिरहेको बेला जनताले असली राज्यको अनुभूति गर्न पाएका छैनन्। राष्ट्रको हित सर्वाधिक महत्त्वको हुन्छ राजनेताका लागि। राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमहरूले बेला बखत जटिल परिस्थिति सिर्जना हुँदा पनि समुद्री आँधीमा पानी जहाजलाई डुब्नबाट बचाए झै सक्षम राष्ट्र नायकले राष्ट्रलाई सङ्कटबाट जोगाउँछन्। दलको नेताले गुट र दल मात्र हेर्छन्। उनीहरू राजनीतिज्ञ मात्र हुन सक्छन्। सुदूर भविष्य हेरेर सदैव राष्ट्र र जनताप्रति इमान्दार तथा चिन्तित रहने व्यक्ति मात्र योग्य राष्ट्र नेता मानिन्छन्। राजा वीरेन्द्र त्यस्तै राजनेता मध्येका एक थिए। आज फेरि यिनै जनप्रेमी राजनेताको याद गर्न थालेका छन् जनताले। राजा वीरेन्द्रको पालामा भारतले नेपाल विरुद्ध 15 महिना नाकाबन्दी गरेको थियो। राजाले तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठलाई बोलाएर सोधेछन्, पीएम, इन्डियाले त्यहाँ काम गरेर बसेका सबै नेपालीलाई निकाल्ने भनेको सुन्छु, कतिजनाले नेपालबाट गएर काम गरिरहेका छन्, रिपोर्ट चाहियो। प्रधानमन्त्री श्रेष्ठले 10 दिनको समय मागे। प्रहरी प्रशासन गुप्तचर सबैको रिपोर्ट आयो। प्रधानमन्त्री श्रेष्ठले 8 दिनमै राजालाई जाहेर गरे, सरकार जम्मा 370,000 रहेछन्, उनीहरू नेपाल आए भने ऐलानी पर्ती जमिनमा म मिलाएर राख्छु, पढे लेखेका मानिसलाई रोजगारी मिलाउँछु, चिन्ता नलिबक्सियोस्। र राजाले भनेछन्, कसैले दुःख नपाउन्। युवराज गौतमद्वारा सम्पादित वीरेन्द्र स्मृति ग्रन्थमा मरिचमान सिंहको आलेखमा यो विषयको थप चर्चा छ। राष्ट्र नायक र दल नायकको सोचमा कति अन्तर हुँदो रहेछ। राष्ट्र गम्भीर सङ्कटमा छ। राजा वीरेन्द्रको शासनकाल राम्रोसँग महसुस गरेकाहरूलाई उनको स्मरण भएकै हुनुपर्छ। यसबाहेक उनले देश र जनताका लागि कसरी काम गर्थे भन्ने बारेको थप सामग्री पनि प्रस्तुत गर्दैछौँ। बेलायतको इटन कलेज र अक्सफोर्ड विश्वविद्यालयका साथै अमेरिकाको होबर्ड विश्वविद्यालयमा अध्ययन गरेका वीरेन्द्रले त्यहाँका प्रसिद्ध प्राध्यापकहरूबाट कूटनीतिक र राजनीतिको शिक्षा लिए। त्यसपछि राष्ट्रको धरातलीय यथार्थ बुझ्न उनी नेपालका कुना कुनामा पुगे, जसका कारण उनलाई लोकप्रिय सफल र असल राष्ट्र नायक साबित गर्न सहयोग पुर्याएको देखिन्छ। राजा वीरेन्द्र राष्ट्रवाद, शान्ति, विकास र प्रजातन्त्रका सबल पक्षधर थिए। आँखा, कान, नाक र मुखमध्ये कुन रोज्ने भनेर प्रश्न गरियो भने मानिसहरू अल्मलिन्छन्। त्यस्तै सभ्य राष्ट्रलाई पुनः बनाउन राष्ट्रिय स्वाभिमानमा आधारित राष्ट्रवाद अपरिहार्य हुन्छ। शान्ति र विकास अन्योन्याश्रित हुन्छन्। स्वतन्त्रता, प्रजातन्त्र र मौलिक हक बेगर पनि जीवन चल्छ भन्ने कम्युनिस्ट चिन्तन आजको सभ्य समाजले कदापि स्वीकार गर्दैन। तसर्थ अधिकांश मुलुकले प्रजातन्त्रलाई नै जीवन पद्धति बनाएका छन्। वीरेन्द्र स्मृति नामक लेखमा लेखक तथा समीक्षक युवराज गौतमले भनेका छन्, युवराज छँदा रसुवाबाट पैदल यात्रा गर्दै वीरेन्द्र आफ्ना सहयोगीहरूसँग पाल्पा पुगे। त्यहाँबाट बुटवलसम्म पदयात्रा गरेर जीपमा काठमाडौँ फर्किने कार्यक्रम रहेछ। त्यसबेला तानसेनमा बडा हाकिम थिए कृष्ण बहादुर वर्मा। कमल पोखरी स्थित निवासमा झन्डै 25 वर्ष अघि पङ्क्तिकारसँग कुरा गर्दै वर्माले भनेका थिए, युवराज वीरेन्द्रको उमेर त्यसबेला
2021 मात्र थियो, तर बच्चन र व्यवहार परिपक्व थियो। पैदल यात्राका क्रममा सवारी हुँदा हामीसँग तानसेनमा भलिबल खेलिबक्स्यो, अनौपचारिक शैलीमा कुराकानी गरिबक्स्यो। जनतासँगै सोच्नु, जनतासँगै हिँड्नु र जनतासँगै काम गर्नु भन्ने सम्झाइबक्स्यो। प्रजातन्त्र भनेको त्यही हो भन्ने उहाँको धारणा पाएँ। खेलकुदको प्रसङ्ग पनि चल्यो। प्रथम एसियाली ओलम्पिकमा भाग लिन म टिम लिडर भएर दिल्ली गएको थिएँ 2008 सालमा। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले खेलको उद्घाटन गरेका थिए। युवराजबाट ठट्टा गरिबक्स्यो, म पनि त्यो बेला 5-6 वर्षको छँदा दरबारको आँगनमा फुटबल खेल्थेँ होला। सन् 1975 मार्च 10 तारिखमा प्रकाशित टाइम पत्रिकाले राजा वीरेन्द्रको शुभ राज्याभिषेक, उनको अन्तर्राष्ट्रिय सम्बन्ध, राजनेता र कूटनीतिज्ञका गुणले भरिएको व्यक्तित्व आदिको चर्चा गरेको पाइन्छ। झन्डै 60 राष्ट्रका राष्ट्रनायक, सरकार प्रमुख, विशिष्ट विद्वान विदुषीले वीरेन्द्र राजाको शुभ राज्याभिषेक अवलोकन गरे। क्रिस्चियन, मुसलमान, बौद्ध मार्गी र यहुदी लगायतका पाहुनाले हिन्दू राजाको शुभ राज्याभिषेक अभिरुचिपूर्वक हेरे। अन्तर्राष्ट्रिय मिडियाका निम्ति पनि यो उत्सव सुखद र अभूतपूर्व घटना थियो। त्यति मात्र होइन, दरबारका पुराना फर्निचर समेत मर्मत गरेर काम चलाउने, उत्ताउलो खर्च नगर्ने, सरल रहनसहन मन पराउने, शिष्टाचारमा विशेष ध्यान दिने, राज्यचित व्यवहार प्रदर्शन गर्ने, सबैलाई मिठो बोलेर आफ्नो बनाउने अद्भुत गुण थियो वीरेन्द्रमा। कसरी जनता खुसी र सुखी होलान्, कसरी राष्ट्र सबल, स्वाभिमानी र आत्मनिर्भर रहिरहला भन्ने वीरेन्द्रको मुख्य चिन्ता र चासो देखिन्थ्यो। उनलाई भेट्ने तथा उनका सहयोगीहरूको धारणा छ, राजा वीरेन्द्र सदैव राष्ट्र र जनताकै बारेमा कुरा गर्थे, उनको निजी स्वार्थ थिएन। सुरुमा राजतन्त्र विरोधी रहेका राजनीतिज्ञ गोरे बहादुर खपाङ्गी मगरले भनेका छन्, मलाई पनि राजा भनेको टर्रो, घमण्डी, शोषक र हेपाह हुन्छ भन्ने लाग्थ्यो। तर वीरेन्द्रसँग भेट गरेपछि मेरो धारणा नै बदलियो। वीरेन्द्र शालीन, शिष्ट, बौद्धिक, ज्ञानी, सभ्य र साह्रै संस्कारी रहेछन्। त्यस्तो राजालाई कुरै नबुझी गाली गरेछु। राष्ट्रियता र प्रजातन्त्रप्रति मात्र होइन, विकास र शान्तिप्रति उनी हृदयदेखि नै समर्पित थिए। खपाङ्गीका लेख, भाषण र अन्तर्वार्ताहरूमा पनि यस्ता प्रसङ्गहरू आएका छन्। 3 जुन 2001 बार्बरा क्रोसेटले न्युयोर्क टाइम्स पत्रिकामा लेखेकी थिइन्, नारायण हिटी हत्याकाण्डपछि नेपाल गम्भीर राजनैतिक सङ्कटमा फस्ने देखिएको छ। उनले भनेझैँ नारायण हिटी हत्याकाण्डपछि नेपाल साँच्चिकै गहिरो सङ्कटमा फस्यो, अहिलेसम्म पनि हाम्रो राजनीतिक बाटो र भविष्य स्पष्ट देखिँदैन, राष्ट्रले सक्षम नेतृत्व नपाउँदा सङ्कट गहिरिँदै गएको छ। टाइम्स पत्रिकाले राजा वीरेन्द्रको हत्यापछि द डेथ अफ विष्णु शीर्षकको आलेखमा वीरेन्द्रलाई नेपाली जनता साँच्चै भगवान ठान्थे भनेको छ। विदेशका धेरै राजनेता र विद्वान विदुषीले वीरेन्द्रको हत्याप्रति गहिरो दुःख व्यक्त गरे। उनी इमान्दार, सरल र सच्चा राष्ट्रवादी मात्र थिएनन्, नेपालीका भरपर्दा अभिभावक पनि थिए। त्यसैले नेपाल र नेपालीको हित बाहेक झिना मसिना स्वार्थमा अल्म लिएनन् वीरेन्द्र। त्यसैले राजा वीरेन्द्रलाई राष्ट्रवादी नेपालीले सम्झना गर्छन्। उनको योगदान अतुल्य, अमूल्य र अजर अमर छ। उनको शालीन व्यक्तित्व, कूटनीति तथा राष्ट्रप्रतिको चिन्तनबाट वर्तमान राजनीतिक दलका नेताहरूले ठूलो पाठ सिक्न सक्छन्। प्रस्तुत भिडियो कसैको समर्थन र विरोधमा वा राजतन्त्रको पक्ष पोषणमा बनाइएको होइन। राष्ट्र सङ्कटमा परेको बेला राज्य र जनताप्रति नेतृत्वहरू कसरी उत्तरदायी बन्नुपर्छ भन्ने दृष्टान्तको स्मरणका लागि मात्रै निर्माण गरिएको हो। कुनै सुझाव भए कमेन्ट बक्समा प्रतिक्रिया छोड्नुहोला। साथै कुनै नयाँ विषयबारेको भिडियो हेर्न चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा लेख्नुहोला।